विगत केही दिनदेखि परेको वर्षाका कारण आएको बाढी पहिरो र डुबानमा परे गृह मन्त्रालयका अनुसार बुधबारसम्म 88 जनाले ज्यान गुमाएका छन् भने 27 जना बेपत्ता छन् र कुल 22 जना घाइते छन्। कर्णाली नदीमा आएको बाढीले करिब 1200 परिवार विस्थापित भएका छन्। करिब 800 घर डुबानमा छन् भने करिब 5000 मानिस बाढीबाट प्रभावित छन्। साथै लगातार परेको वर्षाका कारण अधिकांश ठाउँमा भित्र्याउन ठिक्क पारिएको धान बाली नष्ट पारेको छ। धान वर्षाले भिजाएको र डुबाएको मात्रै होइन, नदीले बगाएको समेत छ। सरकारले खाद्यान्न अभाव भएका बाढी पहिरो पीडित परिवारलाई प्रति परिवार 15,000 र 5 जना भन्दा बढी सदस्य भएका परिवारलाई 20,000 रुपियाँ राहत दिने र घाइतेको निशुल्क उपचार गर्ने निर्णय गरेको हो। साथै बाढी पहिरोबाट मृत्यु हुनेका परिवारलाई रु 2,00,000 दिने निर्णय गरेको छ। एकै परिवारको 2 जनाको निधन भएमा भने रु 3,00,000 दिइनेछ। सरकारले बाढी पहिरोबाट विस्थापित परिवारहरूका लागि आवासको प्रबन्ध गरिदिने भएको छ। निजी आवास पुननिर्माणको हिमाली क्षेत्रमा रु 3,00,000, पहाडमा 4,00,000 र तराईमा 5,00,000 रुपियाँ दिने सरकारी मापदण्ड छ। त्यसबाहेक जमिन खरिद गर्न 3,00,000 रुपियाँ दिने निर्णय भएको छ।